एभ्रीवन इज विनर 10 GB डाटा जित्नुस् एनसेलमा रजिस्टर गरेर यस्तो खालको मेसेज फेसबुकमा अहिले देखा परिरहेको छ यो एउटा फिसिङ मेसेज पनि हो र साथसाथै यस्तो खालको पेज क्रिएट गरेर धेरै जसो व्यक्तिहरुको फेसबुक अकाउन्ट ह्याक गर्ने काम पनि गरिरहेका छन् आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर अवेयर गराउने प्रयास गर्नेछु कि यस्ता खालका फिसिङ जुन जति पनि पेज बनेका छन् त्यसका पछाडि नलाग्नु होला यदि तपाई यस्ता खालका पेजका पछाडि लागेर आफ्नो आईडी र इन्फर्मेसन दिएर रजिस्टर गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईको पनि फेसबुक अकाउन्ट ह्याक हुन सक्छ यदि तपाई पनि यसबाट बच्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरु यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गरिदिनु होला साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला किनभने आगामी समयमा पनि मैले तपाईहरुको लागि यस्तै भिडियो लिएर आउँछु नमस्कार म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु ल साथीहरु टपिक सुरु गरौँ साथीहरु अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गर्दिनु होला सबभन्दा पहिले तपाईले एउटा कुरा के बुझ्नुस् भने जुन अहिले NCELL को यो युज गरेर लोगो युज गरेर र NCELL को जस्तै सिमिलर एउटा पेज क्रिएट गरेर धेरै व्यक्तिहरुको जति पनि फेसबुक पेज छन् त्यहाँ स्पोन्सर गरिएको छ स्पोन्सर भनेको के हो नि उनीहरुले एडभर्टाइज गरेर यो पेजलाई धेरै व्यक्तिहरुको माझ पुर्याइरहेका छन् यदि तपाईले आफ्नो फेसबुक अकाउन्टलाई युज गरेर फेसबुक को थ्रु तपाई पब्जी खेल्नुहुन्छ फेसबुक को थ्रु तपाई फ्री फायर खेल्नुहुन्छ फेसबुक को थ्रु तपाई कुनै पनि गेमिङ गर्नुहुन्छ अथवा फेसबुक को थ्रु तपाईले कुनै पनि वेबसाइटमा रजिस्टर गरेर त्यसबाट अनलाइन अर्निंग पनि गरिराख्नु भएको छ भने त्यस्तो अवस्थामा पनि तपाईको त्यो सम्पूर्ण इन्फर्मेसन एकदमै असुरक्षित हुन्छ यदि तपाईले यस्ता खालका स्प्याम र फिशिङ लिंकहरुमा क्लिक गरेर आफ्नो इन्फर्मेसन प्रोवाइड गर्दिनुहुन्छ भने मैले तपाईलाई मोबाइलमा एउटा स्क्रिन मैले रेकर्ड गरेको थिए यो स्क्रिन मलाई कतिपय सब्स्क्राइबर साथीहरुले मलाई मेल पठाउनु भयो कि एस्ता खालका साइटहरुको बारेमा एस्ता खालका पेजहरुको इन्फर्मेसन आइरहेको छ वास्तवमा यो के हो हाम्रो इन्फर्मेसनहरु लिसकेका छन् ह्याक भइसकेको छ कतिपय साथीहरुको त एस्ता खालका मेसेज आइसकेपछि मैले पनि यो वेबसाइट यो पेजमा डाइरेक्टली म भिजिट गरेको थिएँ त्यसको एउटा भिडियो बनाएको छु म साइडमा देखाउन चाहन्छु साथीहरु यतापट्टि हेर्छौं जो फेसबुकमा जब म इन्ट्री गरे यहाँ माथिपट्टि लेखेको छ कि विन 10 GB 10 GB by registering in this link भनेको छ एभ्रीवन इज विनर विथ NCELL टुगेदर यहाँ धेरै साथीहरुले यसमा कमेन्ट पनि गर्नु भएको छ किनभने ती साथीहरुले रजिस्टर पनि गरिसक्नु भएको छ कतिपय साथीहरुले त र यस्तो खालको जुन मेसेज यसमा डिस्प्ले गरिरहेको छ यो यसले गर्दाखेरि धेरै जसो व्यक्ति झुकिन्छन् किनभने लोगो जुन छ NCELL को युज गरिएको छ र साथसाथै यो पेजको नाम नै राखिएको छ अनलाइन गिफ्ट भनेर यहाँहरुसँग छ रिपोर्ट इट प्लीज भनेर कतिपय साथीहरुले त कमेन्ट पनि गर्नु भएको छ र कतिपयले त यसमा रजिस्टर पनि गरिसक्नु भएको छ यहाँ निर हेर्न सक्नुहुन्छ धेरै साथीहरुले चाहिँ डोन्ट रजिस्टर भनेर पनि मेसेज लेख्नु भएको छ एक हिसाबले हेर्ने हो नि यो डाइरेक्टली हेर्दाखेरि फेक जस्तो देखिँदैन तर साथीहरु एस्ता खालका फिशिङ साइटमा गएर यदि तपाईले आफ्नो आईडीलाई लगइन गर्दिनुहुन्छ आईडीको इन्फर्मेसन प्रोवाइड गर्दिनुहुन्छ भने तपाईको आईडी खतरामा पर्छ तपाईको आईडी ह्याक हुन सक्छ ह्याक भइसकेपछि तपाईलाई धेरै डिफिकल्टी हुन सक्छ यहाँहरुसँग चाहिँ NCELL को लोगो युज गरेर यो खालको पेजहरु क्रिएट गरिएको छ यस्तो तरिकाबाट पेज क्रिएट गरेर धेरै व्यक्तिहरुलाई फिशिङ साइट जुन फिशिङ भनिन्छ फिशिङ भनेको एउटा लिंक हो त्यो लिंक को थ्रु तपाईलाई रजिस्टर गराइन्छ त्यो कुनै एउटा ठाउँमा तपाई रजिस्टर गर्नुहुन्छ आफ्नो सम्पूर्ण फेसबुक को इन्फर्मेसन आफ्नो सम्पूर्ण फेसबुक को आईडी र पासवर्ड प्रोवाइड गर्दिनुहुन्छ त्यसपछि ती व्यक्तिहरुले सजिलैसँग तपाईको सम्पूर्ण इन्फर्मेसनहरुलाई प्रयोग गरिरहेका हुन्छन् र यदि तपाईले यस्तो खालको जति पनि पेजहरु छन् यस्तो खालको पेजमा गएर यदि कुनै पनि कारणले तपाईले 10 जीबी डाटा जित्ने प्रयास गरेर वा जितिन्छ भनेर सोच बनाएर त्यहाँ भिजिट गरेर आफ्नो आईडी इन्फर्मेसनहरु प्रोवाइड गर्दिनुहुन्छ भने त्यो तपाईको लागि एकदमै खतरा छ त्यसकारणले साथीहरु एस्ता खालका जति पनि पेजहरु छन् वेबसाइटका लिंकहरु छन् त्यसबाट तपाई बच्नु होला यही अवेयर गर्नको लागि मैले यो भिडियो बनाएको थिए धेरै साथीहरुलाई एस्ता खालका जति पनि पेजहरु छन् यसले झुकाइरहेका छन् जसले गर्दाखेरि हामी जस्ता धेरै साथीहरु यसमा फसेर आफ्नो फेसबुक अकाउन्टलाई ह्याक गराइसक्नु भएको छ र त्यसपछि रिकभर गर्न अलिकति डिफिकल्ट हुन्छ आगामी समयमा मैले कुनै पनि बेलामा तपाईको पेज वा फेसबुक आईडी ह्याक भयो भने त्यसलाई कसरी रिकभर गर्ने त्यस बारेमा भिडियो पनि मैले बनाउने छु यदि तपाईले त्यो भिडियो चाहनुहुन्छ भने तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट लेखिदिनु होला कि फेसबुक ह्याक सम्बन्धी एउटा भिडियो बनाउनुस् भनेर कमेन्ट लेख्नु होला मैले त्यस बारेमा आगामी समयमा एउटा भिडियो बनाउने प्रयास गर्नेछु आशा गर्दछु साथीहरु यो भिडियो हेरिसकेपछि तपाई पनि यस्तो खालको स्क्याम
प्रति अवेर हुनुभएको छ। यदि तपाईलाई यो भिडियो राम्रो लागेको छ, केही इन्फर्मेटिभ लागेको छ र साथीहरूलाई पनि आगामी समयमा यस्तो खालको स्क्यामबाट बचाउन चाहनुहुन्छ भने धेरैभन्दा धेरै साथीहरूमाझ यो भिडियोलाई सेयर पनि गरिदिनु होला। आशा गर्दछु साथीहरू यो भिडियो तपाईलाई मन परेको छ। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला र साथसाथै यदि तपाईले भिडियोको बारेमा के भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनल जोडिन चाहन्छु भने Technicalview71 इन्स्टाग्राम आइडी र साथसाथै ट्विटर आइडी Technicalview3 मा फलो गर्नु होला। अहिलेको लागि यति राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।